हेलो एभ्रिवान वेलकम टु इङ्ग्लिस प्रो आजको यो भिडियोमा हामी सिक्नेछौँ घरमा दैनिक बोलिने 70 सामान्य अङ्ग्रेजी वाक्यहरू नेपाली अर्थ र प्रयोगसहित These sentences are very useful for beginners, especially at home while talking to family or children. तपाईँ घरमै बस्दा बच्चासँग बोल्दा वा साथीभाइसँग कुरा गर्दा यी वाक्यहरू सजिलै प्रयोग गर्न सक्नुहुन्छ. Okay, so let's begin learning practical English that you can use every day right at home. Let's start. I am hungry. Let's eat. मलाई भोक लागेको छ खाउँ है बोल्नुहुन्छ नि घरमा हैन जब तपाईलाई भोक लागेको छ तपाईले के भन्ने आई एम हङ्ग्री लेट्स इट मलाई भोक लागेको छ खाउँ भनेर बोल्नु पर्यो आई एम टायर्ड आई निड रेस्ट म थाकेको छु मलाई आराम चाहिन्छ जब तपाईँ कुनै काम गरेर थाक्नु भएको छ भने चाहिँ बोल्नुहुन्छ नि म थकित छु मलाई आराम चाहिन्छ मलाई रेस्ट चाहिन्छ भनेर बोल्नुहुन्छ हैन सो आई एम टायर्ड आई निड रेस्ट Wake up, it's morning. Wake up, it's morning. उठ न बिहान भइसकेको छ बिहानमा एकदम ढिला सुतिरहेको छ भने उठेकै छैन भने तपाईले चाहिँ के भन्ने त Wake up, it's morning भनेर उठाउन सक्नुहुन्छ ओके सो उठ न बिहान भइसकेको छ जब तपाईले कसैलाई उठाउँदै हुनुहुन्छ भने Wake up, it's morning. Brush your teeth, wash your face. आफ्नो दाँत माझ अनुहार धौ ब्रस योर टिथ वास योर फेस हैन तपाईले चाहिँ आफ्नो बच्चाहरूलाई कसैलाई चाहिँ तपाईले एकदम के रे बोल्दै हुनुहुन्छ म्यानर सिकाउँदै हुनुहुन्छ भने आफ्नो दाँत माझ अनुहार धौ बोल्नु पर्यो बोल्नुहुन्छ राइट सो ब्रस योर टिथ वास योर फेस भन्न सक्नुहुन्छ टेक अ बाथ गेट रेडी नुहाऊ तयार हौ हैन स्कुलको लागि अथवा कामको लागि कोही जान्छ भने चाहिँ तपाईले के भन्नुहुन्छ त टेक अ बाथ गेट रेडी नुहाउनुहोस् तयार हौ अथवा तयार हुनुहोस् wear your clothes comb your hair कपडा लगाऊ कपाल कोर हैन यो पनि प्रयोग हुन्छ घरमा बोल्दा नै किनकि कोही स्कुल जाने हुन्छ कोही अफिस जाने हुन्छ हामीले भन्छौँ कपडा लगाऊ कपाल कोर भनेर चाहिँ हैन सो wear your clothes comb your hair wear your clothes comb your hair let's have breakfast sit down बिहानको खाजा गरौँ बस तपाईले कसैलाई हैन भन्नुहुन्छ खाजा गरौँ खाजा खाऊ बस न भनेर चाहिँ so let's have breakfast sit down don't be late hurry up तपाई कोही निस्कदै हुनुहुन्छ अथवा कोही कतै जाँदैछ भने एकदमै तपाईसँग समय छैन सर्ट टाइम छ हैन त्यति बेला चाहिँ ढिलो नगर छिटो गर बोल्नुहुन्छ नि सो डोन्ट बी लेट हरी अप टर्न अफ द लाइट क्लोज द डोर हैन बत्ती निभाऊ ढोका बन्द गर तपाई भित्र हुनुहुन्छ त बाहिर जाँदै हुनुहुन्छ भने पनि बोल्नुहुन्छ टर्न अफ द लाइट क्लोज द डोर हैन सो बत्ती निभाऊ ढोका बन्द गर टर्न अन द फ्यान इज हट पंखा चलाऊ गर्मी छ हैन सो तपाईँ यदि गर्मी छ भने चाहिँ यो तपाईले चाहिँ अवस्था अनुसार भन्न सक्नुहुन्छ यदि गर्मी छ तपाईले कसैलाई फ्यान चलाउन बोल्नु पर्यो भने चाहिँ टर्न अन द फ्यान इज हट पंखा चलाऊ गर्मी छ क्लिन द रुम मेक द बेड कोठा सफा गर ओछ्यान मिलाऊ यो पनि तपाईले कसैलाई इन्स्ट्रक्सन दिनुहुन्छ हैन यो कोठा सफा गर ओछ्यान मिलाऊ बिस्तारा मिलाऊ भनेर चाहिँ हैन सो बिहानमा हामीले भन्ने गर्छौं सो क्लिन द रुम मेक द बेड बोल्ने ओके क्लिन द रुम मेक द बेड वाश द डिसेस ड्राई देम भाँडा माझ तिनीहरूलाई सुकाऊ हैन कसैले चाहिँ धोइसकेपछि कपडाले टावेलले कसैले सानो कपडाले चाहिँ पुस्ने गर्नुहुन्छ हैन सो त्यसको लागि तपाईले चाहिँ वाश द डिसेस भाँडा माझ भइहाल्यो ड्राई देम तिनीहरूलाई सुकाऊ फोल्ड द क्लोथ्स पुट देम अवे लुगा पट्याऊ र ठाउँमा राख धोइसकेपछि तपाईले के त पटाउनुहुन्छ अनि जो जहाँ राख्नु पर्ने त्यो राख्नुहुन्छ सो त्यसको लागि तपाईले चाहिँ फोल्ड द क्लोथ्स पुट देम अवे लुगा पट्याऊ र ठाउँमा राख डोन्ट साउट स्पिक सफ्टली कराउनु हुँदैन बिस्तारै बोल आफ्नो बच्चाहरूलाई तपाईले सिक्नुहुन्छ अथवा कोही चिच्याइरहेको छ भने तपाईले भन्न सक्नुहुन्छ नकराऊ नचिच्याऊ
बिस्तारै बोल भनेर चाहिँ. So don't shout, speak softly. Stop fighting, say sorry. Stop fighting, say sorry. झगडा नगर, माफी माग. होइन, यो पनि हामीले कोही झगडा गरिरहेको छ भने चाहिँ हामीले भन्छौँ झगडा नगर, माफी माग, सरी भन भनेर चाहिँ. सो stop fighting, say sorry. Stop fighting, say sorry. Be careful is hot. होसियार हौ, यो तातो छ. अब नजिकै तातो कुनै कुरा छ, चिया छ, होइन, अब कुनै ग्यास छ अथवा कुनै कुरा तातो कुरा छ भने चाहिँ तपाईँले के भन्ने त, बी केयरफुल इट्स हट. होसियार हौ, केयरफुल हौ, रह, होइन, यो तातो छ. त्यसरी तपाईँले भन्न सक्नुहुन्छ. अर्को छ इट स्लोली च्यु वेल. इट स्लोली च्यु वेल. बिस्तारै खाऊ, राम्ररी चपाऊ. ओके, च्यु वेल एन्ड इट पनि भन्न सक्नुहुन्छ. खाऊ, चपाऊ, राम्ररी चपाएर खाऊ. च्यु वेल एन्ड इट, त्यो पनि भन्न सकियो. तपाईँले यदि यसरी भन्न सक्नुहुन्छ, बिस्तारै खाऊ र चबाएर खाऊ भन्नु पर्यो. इट्स स्लोली च्यु वेल. डोन्ट स्पिल वाटर, वाइप इट. पानी नछोड, पानी पोख, पानी नपोख, सरी, पानी नपोख, यसलाई पुछ. डोन्ट स्पिल वाटर, वाइप इट. ओके. टेक योर ब्याग. टेक योर ब्याग, वेयर योर सुज. झोला लिऊ, जुत्ता लगाऊ. स्कुल जाने बेलामा पर्छ अथवा बाहिर निस्कने बेला भएको छ भने चाहिँ टेक योर ब्याग, वेयर योर सुज. झोला लिऊ, होइन, जुत्ता लगाऊ. डोन्ट टच द्याट, इट्स डेन्जरस. डोन्ट टच द्याट, इट्स डेन्जरस. त्यो नछुनु, यो खतरनाक छ. कुनै कुरा चाहिँ जस्तो स्विचहरू भयो, छुँदाखेरि चाहिँ, होइन, कुनै काट्ने कुराहरू भयो, होइन, त्यसलाई तपाईँले भन्न सक्नु, त्यो नछौ है, खतरनाक हुन्छ नि भनेर चाहिँ. सो डोन्ट टच द्याट, इट्स डेन्जरस. लेट्स वाच टिभी, सिट विथ मी. आऊ हामी टिभी हेरौँ. आऊ टिभी हेरौँ, मेरो साथ बस वा मसँगै बस. इट्स बेड टाइम, गो टु स्लिप. सुत्ने समय भयो, सुत, सुत्न जाऊ. इट्स बेड टाइम, गो टु स्लिप. क्लोज द विन्डो, इज कोल्ड. झ्याल बन्द गर, चिसो छ. इफ चिसो छ भने चाहिँ तपाईँले बोल्न सक्नुहुन्छ. क्लोज द विन्डो, इज कोल्ड. झ्याल बन्द गर, चिसो छ. ओपन द कर्टेन, लेट द लाइट इन. ओपन द कर्टेन, लेट द लाइट इन. बिहानमा तपाईँले भन्न सक्नुहुन्छ. सो पर्दा खोल, उज्यालो भित्र आउन दियो. ओपन द कर्टेन, लेट द लाइट इन. डोन्ट ब्रेक इट, ह्यान्डल विथ केयर. डोन्ट ब्रेक इट, ह्यान्डल विथ केयर. यसलाई नफोड, ध्यानपूर्वक सम्हाल. डोन्ट ब्रेक इट, ह्यान्डल विथ केयर. सेट द टेबल, डिनर इज रेडी. टेबल मिलाऊ, खाना तयार छ. खाना खाने बेला भइसकेको छ, त्यसमा चाहिँ हाम्रो डाइनिङ जुन टेबल हुन्छ त्यसलाई चाहिँ प्लेटहरू राख्ने, होइन, ग्लासहरू राख्ने हुन्छ नि. सो त्यसलाई तपाईँले चाहिँ सेट द टेबल भन्न सक्नुहुन्छ. ओके, सेट द टेबल, डिनर इज रेडी. टेबल मिलाऊ, खाना तयार छ. डोन्ट वेस्ट फुड, फिनिस इट. खाना नफाल, खाना खेर नफाल, सक, फिनिस गर, सकाऊ, सिद्ध्याऊ, होइन. सो खाना चाहिँ खेर फाल्नु हुँदैन, सकाऊ, पुरै खाऊ भन्न खोजेको. तपाईँले कसैलाई आफ्नो बच्चाहरूलाई सिकाउनुहुन्छ नि, खाना खेर फाल्नु हुँदैन भनेर चाहिँ. सो डोन्ट वेस्ट फुड, फिनिस इट. ओके. लेट्स क्लिन टुगेदर, हेल्प मी. सँगै सफा गरौँ, मलाई सहयोग गर. तपाईँले चाहिँ कसैसँग चाहिँ मलाई सफा गर्नमा चाहिँ मद्दत गर भनेर चाहिँ बोल्नु पर्यो. लेट्स क्लिन टुगेदर, हेल्प मी. गिभ मी द रिमोट, चेन्ज द च्यानल. मलाई रिमोट दिऊ, च्यानल परिवर्तन गर अथवा च्यानल चेन्ज गर. गिभ मी द रिमोट, चेन्ज द च्यानल. स्टप वाचिङ, डु योर होमवर्क. स्टप वाचिङ, डु योर होमवर्क. हेर्न बन्द गर, आफ्नो गृह कार्य गर. टिभी हेरिरहेको छ, मोबाइल हेरिरहेको छ अथवा कुनै केही हेरिरहेको छ भने तपाईँले भन्न सक्नुहुन्छ स्टप वाचिङ टिभी, डु योर होमवर्क. स्टप वाचिङ मोबाइल, डु योर होमवर्क. टिभी हेर्न, मोबाइल हेर्न बन्द गर र आफ्नो होमवर्क कार्य, गृह कार्य चाहिँ गर. ओके. पिक अफ योर टोइज, किप देम ब्याक. पिक अफ योर टोइज, किप देम ब्याक. आफ्नो खेलौना उठाऊ, ठाउँमा राख. सो खेलौनाहरू खेलाइसकेपछि चाहिँ अब सबैलाई उठाएर चाहिँ आफ्नो राख्ने ठाउँमा राख बोल्नु पर्यो भने चाहिँ पिक अप योर टोइज, किप देम ब्याक. टेक सम रेस्ट, डोन्ट स्ट्रेस.
टेक सम रेस्ट डोन्ट स्ट्रेस थोरै आराम गर तनाव नलिऊ टेक सम रेस्ट डोन्ट स्ट्रेस क्यान आई हेल्प यु क्यान आई हेल्प यु टेल मी म तिमीलाई सहयोग गर्न सक्छु भन क्यान आई हेल्प मी टेल मी लिभ इट आइल डु इट छोड म गर्छु छोड म गर्नेछु लिभ इट आइल डु इट आइएम कमिङ जस्ट अ मिनेट म आइरहेको छु एकछिन पर्ख म आइरहेको छु म आउँदैछु एकछिन पर्ख आइएम कमिङ जस्ट अ मिनट वेट फर मी आई एम नट रेडी मलाई पर्ख म तयार छैन वेट फर मी आई एम नट रेडी मलाई पर्ख म तयार छैन लेट्स गो सपिङ वी निड ग्रोसरिज लेट्स गो सपिङ वी निड ग्रोसरिज किनमेल गर्न जाउँ हामीलाई किराना चाहिएको छ लेट्स गो सपिङ वी निड ग्रोसरिज मेक सम टी बोइल सम वाटर चिया बनाऊ पानी उमाल मेक सम टी बोइल सम वाटर डोन्ट लाई टेल द ट्रुथ डोन्ट लाई टेल द ट्रुथ झुट नबोल सत्य भन डोन्ट लाई टेल द ट्रुथ से प्लिज से थ्याङ्क यू कृपया भन धन्यवाद भन आफ्नो सानो सानो बालबच्चा वा तपाईँको घरमा जुन हुनुहुन्छ भाइ बहिनीहरू हुनुहुन्छ तपाईँले चाहिँ म्यानर सिकाउनु पऱ्यो कि से प्लिज होइन कृपया भन अथवा से थ्याङ्क यू भन भनेर चाहिँ तपाईँले सिकाउन सक्नुहुन्छ ओके इट्स रेनिङ टेक एन अम्ब्रेला इट्स रेनिङ टेक एन अम्ब्रेला पानी परिरहेको छ छाता लिनुहोस् इट्स रेनिङ टेक एन अम्ब्रेला आई लभ यु टेक केयर म तिमीलाई माया गर्छु ख्याल गर ख्याल राख आई लभ यु टेक केयर नक द डोर डोन्ट पुस नक द डोर डोन्ट पुस ढोका ढकढक गर धकेल्नु हुँदैन सो नक भनेको चाहिँ कोही ढोकामा आएर चाहिँ हातले हामीले ढकढक गर्छौँ नि त्यसलाई भनिन्छ नक गर्नु ओके सो एकदमै पुस नगर मतलब नधकल भन्न खोजेको सो नक द डोर डोन्ट पुस डोन्ट बी लेजी डु योर वर्क आलस्य नगर अल्छी नबन आफ्नो काम गर डोन्ट बी लेजी डु योर वर्क टेल मी द ट्रुथ डोन्ट हाइड टेल मी द ट्रुथ डोन्ट हाइड मलाई सत्य कुरा भन नलुकाऊ टेल मी द ट्रुथ डोन्ट हाइड टेक मेडिसिन ड्रिङ्क वाटर औषधि खानुहोस् पानी पिउनुहोस् टेक मेडिसिन ड्रिङ्क वाटर लेट मी सी सो मी म हेर्छु मलाई देखाऊ लेट मी सी सो मी म हेर्छु मलाई देखाऊ लेट्स टेक अ ब्रेक सिट फर अ व्हाइल लेट्स टेक अ ब्रेक सिट फर अ व्हाइल विश्राम गरौँ केही बेर बसौँ आऊ विश्राम गरौँ केही बेर बसौँ लेट्स टेक अ ब्रेक सिट फर अ व्हाइल लिसन टु मी डोन्ट इग्नोर लिसन टु मी डोन्ट इग्नोर मेरो कुरा सुन व्यवस्था नगर लिसन टु मी डोन्ट इग्नोर आइ एम सरी प्लिज फर्गिभ मी माफ गर कृपया क्षमा गर वास योर ह्यान्ड्स कम टु इट हात धुनुहोस् र खाना खान आउनुहोस् हात धौ खाना खान आऊ वास योर ह्यान्ड्स कम टु इट अथवा वास योर ह्यान्ड्स एन्ड कम टु इट हात धौ र खाना खान आऊ भनेर बोल्नको लागि वास योर ह्यान्ड्स एन्ड कम टु इट डोन्ट प्ले आउटसाइड इट्स रेनिङ डोन्ट प्ले आउटसाइड इट्स रेनिङ बाहिर नखेल पानी परिरहेको छ जब बाहिर पानी परिरहेको छ होइन कोही खेलिरहेको छ भने तपाईँले त्यति बेला भन्न सक्नुहुन्छ डोन्ट प्ले आउटसाइड इट्स रेनिङ लेट्स गो टु बेड इट्स टु लेट लेट्स गो टु बेड इट्स टु लेट सुत्न जाउँ धेरै ढिला भइसक्यो ड्रिङ्क योर मिल्क डोन्ट स्पिल इट ड्रिङ्क योर मिल्क डोन्ट स्पिल इट दुध पिऊ नपुख डोन्ट टच द स्विच इट्स रिस्की स्विच नछुनु जोखिम हुन्छ रिस्की छ डोन्ट टच द स्विच इट्स रिस्की डोन्ट फर्गेट योर किज टेक देम डोन्ट फर्गेट योर किज टेक देम चाबी बिर्सनु हुँदैन चाबी नबिर्सिऊ लैजाऊ Keep your phone aside. Focus here. Keep your phone aside. Focus here. मोबाइल छेउमा राख यता ध्यान देऊ
कोही मोबाइल चलाइरहेको छ जुन तपाईँको कुरा सुनिरहेको छैन भने बोल्नुहुन्छ नि, मोबाइल साइड लगाऊ त, छेउमा राख र यता ध्यान देऊ भनेर चाहिँ होइन. सो किप योर फोन असाइड, फोकस हियर. लेट्स कुक टुगेदर, हेल्प मी चप. सँगै खाना बनाऊ, काट्न सहयोग गर, मलाई काट्न सहयोग गर. लेट्स कुक टुगेदर, हेल्प मी चप. डोन्ट ओपन द फ्रिज अगेन एन्ड अगेन. फ्रिज पटक पटक नखोल. डोन्ट ओपन द फ्रिज अगेन एन्ड अगेन. फ्रिज पटक पटक नखोल. लेट्स वाटर द प्लान्ट्स. लेट्स वाटर द प्लान्ट्स, दे आर ड्राइङ. बोटहरूलाई पानी हालौँ, सुक्दैछन्. तिनीहरू सुक्दैछन्. Let's water the plants, they are trying. Who knocked at the door? Check it. Who knocked at the door? Check it. ढोका ढकढक गर्ने को हो? हेर त भन्नु पर्यो. Who knocked at the door? Check it. Don't use the phone in the bathroom. Don't use the phone in the bathroom. बाथरुममा फोन प्रयोग नगर. Don't use the phone in the bathroom. Is lunch ready? I'm starving. Is lunch ready? I'm starving. खाना तयार छ, धेरै भोक लागेको छ. के खाना तयार छ? मलाई धेरै भोक लागेको छ बोल्नु पर्यो भने Is lunch ready? I'm starving. I'm going out, lock the door. I'm going out, lock the door. म बाहिर जाँदैछु, ढोका लक गर. I'm going out, lock the door. Lower the volume, it's too loud. आवाज घटाऊ. सानो साउन्ड गराऊ भन्न खोजेको. सानो आवाज गराऊ न, धेरै ठुलो छ. So lower the volume, is too loud. Don't waste water, close the tap. पानी खेर नफाल, धारो बन्द गर. Don't waste water, close the tap. Who made this mess? Clean it now. यो फोहोर कसले गर्यो? अहिले सफा गर. Who made this mess? Clean it now. Put your phone on charge, it's low. मोबाइल चार्जमा राख, ब्याट्री सकिँदैछ. Put your phone on charge, it's low. Okay? मोबाइल चार्जमा राख, ब्याट्री सकिँदैछ. Put your phone on charge, it's low. Okay guys, that's all for today. Thank you so much for watching.